निर्वाचन आयोगले निर्वाचनमा जाँदा उम्मेद्वारहरूलाई समान मैदान दिन स्थानीय जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था गरिएको जनाएको छ। सोमबार काठमाडौँमा आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले स्वतन्त्र, स्वच्छ र भयमुक्त वातावरणमा चुनाव गर्नु आयोगको दायित्व भएको भन्दै उम्मेद्वार भएका सबैलाई समान मैदान उपलब्ध गराउन जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था गरिएको बताउनुभयो। बहालमा रहेकै अवस्थामा उम्मेद्वार बन्दा राज्यको स्रोत साधन उपयोग गर्ने सम्भावना देखिएको र त्यही स्वस्थ प्रतिस्पर्धा नहुने देखेर राजीनामा दिनुपर्ने प्रावधान राखिएको उहाँले बताउनुभयो। प्रवक्ता पौडेलले जनप्रतिनिधिले राजीनामा दिँदैमा स्थानीय तह रिक्त नहुने पनि स्पष्ट पार्नुभयो। प्रवक्ता पौडेलले विगतको स्थानीय तह चुनावपछि गरिएको समीक्षामा प्राप्त सुझाव अनुसार नै मतपत्रको रङ हरियो राख्ने निर्णय गरिएको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले 7वटै प्रदेशमा निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि राजनीतिक दल तथा सरोकारवाला निकायसँग छलफल गरिने जानकारी दिनुभयो। आगामी स्थानीय तह निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र, विश्वसनीय र मितव्ययी रूपमा सञ्चालन गर्ने सन्दर्भमा प्रचलित कानुन बमोजिम निर्वाचन प्रयोजनका लागि दर्ता भएका दलको उम्मेद्वारलाई सोही दलको निर्वाचन चिन्ह दिन उपयुक्त निर्णय गर्ने सम्बन्धमा निर्वाचनमा भाग लिने आयोगमा दर्ता भएका राष्ट्रिय मान्यता प्राप्त बाहेक 73 राजनीतिक दललाई राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम जिल्ला स्तरको संगठन संरचना, जिल्ला समितिको विवरण 78 चैत्र 6 गतेभित्र पेश गर्न पत्रचार गरेकोमा आयोगमा 58 वटा दलहरूबाट विवरण प्राप्त भएको छ। उक्त विवरण अध्ययनको क्रममा रहेको छ। जिल्लामा पेश भएका विवरण आयोगमा प्राप्त हुने क्रममा रहेको छ। 2. आयोगले नेपाल कानुन समाज संघको सहकार्यमा प्रमुख निर्वाचन आयुक्त तथा आयुक्तज्यूहरू तथा निर्वाचन विज्ञहरूको सहभागितामा 7वटै प्रदेश लगायत 15 जिल्लामा चैत्र 9 देखि 17 सम्म निर्वाचन आचार संहिताको कार्यान्वयनका सम्बन्धमा राजनीतिक दल, सरकारवाला निकाय, संस्था तथा पदाधिकारीहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने भएको छ। 3. निर्वाचन आयोगको अनुरोध बमोजिम नेपाल दूरसञ्चार प्राधिकरणबाट आयोगले मिति 78/12/15 देखि सञ्चालन गर्न लागेको कल सेन्टरको लागि 1102-1102 नम्बरको टोल फ्री नम्बर प्राप्त भएको छ। उक्त नम्बरमा मतदाता, आम नागरिक तथा सरकारवालाले आफ्नो जिज्ञासा, गुनासो वा प्रश्न राख्न सक्नुहुनेछ। उक्त टोल फ्री नम्बर यही चैत्र 15 गतेदेखि सुचारू हुनेछ। 4. आयोगको मिति 78/12/1 को निर्णय अनुसार मतदान कार्य सम्पन्न भएपछि मतपेटिकाको भण्डारण तथा मतगणना कार्यको अनुगमन आयोग परिसरबाटै गर्ने उद्देश्यले हरेक मतगणना स्थलमा मतगणना स्थल दृश्य अवलोकन प्रणाली, भोट काउन्टिङ भिडियो म्यानेजमेन्ट सिस्टम VCVMS जडान गर्ने सम्बन्धमा आवश्यक व्यवस्था मिलाउन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहलाई अनुरोध गरिएको छ। 5. आयोगबाट आगामी स्थानीय तह निर्वाचनमा सुरक्षा व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यले निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। 6. स्थानीय तह निर्वाचन 2079 का लागि आयोगको मिति 78/12/4 को निर्णय अनुसार मिति 79 वैशाख 11 गतेबाट सुरु हुने गरी निर्वाचन कार्यक्रम स्वीकृत भएको छ। निर्वाचन आयोग संविधान बमोजिम निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, विश्वसनीय र भयमुक्त वातावरणमा सञ्चालन गर्ने मूल दायित्व भएको संस्था हो र यो मैले भने बमोजिमको निर्वाचन गर्न र निर्वाचनमा उम्मेदवार भएका सबै एक्टरहरूलाई अथवा सबै उम्मेदवारहरूलाई इक्वल प्लेइङ फिल्ड उपलब्ध गराउन, समान मैदान उपलब्ध गराउनका लागि। किनभने जो हाल पदाधिकार हुनुहुन्छ, हाल बहालमा हुनुहुन्छ, उहाँहरू र बहाल नरहेको व्यक्तिले निर्वाचनमा प्रतिस्पर्धा गरिरहँदा बहाल रहेको पदाधिकारीले राज्यको स्रोत साधनलाई उपयोग गर्ने सक्ने सम्भावना रह्यो। त्यसो भए हुनाले त्यहाँ फेयर कम्पिटिसन नहुन सक्छ। त्यो फेयर कम्पिटिसन नहुने चाहिँ स्थिति देखेर आयोगले राजीनामा दिनुपर्छ भन्ने आचार संहितामा प्रावधान राखेको। यो चाहिँ आयोगले किन ल्यायो भन्ने विषय। अब यसको कानुनी आधार के छ जहाँसम्म भन्ने कुरामा उहाँहरूको योग्यताको सम्बन्धमा, उम्मेदवारको योग्यताको सम्बन्धमा संविधानको धारा 215(6), धारा 216(6) मा पनि योग्यताको विषयहरू उल्लेख गरिएको छ।
त्यसैलाई लिएर स्थानीय तह निर्वाचन ऐनको दफा 11 मा योग्यता संविधानमै भएका कुराहरू छन् र 12 मा अयोग्यताको कुराहरू राखिएको छ र 12 को अयोग्यताको महलमा स्थानीय तहको कुनै पनि पारिश्रमिक भुक्तानी लिइरहेको व्यक्ति उम्मेदवारको लागि योग्य नहुने भनेर उल्लेख भएको छ र पारिश्रमिक भन्ने शब्दमा इस्यु उठेको छ र पारिश्रमिक भनिएको छ अहिलेको पदाधिकारीले पारिश्रमिक लिनुभएको होइन भन्ने पनि प्रश्न उठेको छ र त्यो पारिश्रमिकलाई संविधानको धारा 306 ले परिभाषित गरेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ पारिश्रमिकको परिभाषाभित्र सुविधा पनि समेटिएको छ। संविधान हाम्रो मूल कानुन हो। संविधानमा पारिश्रमिकको परिभाषा त्यसरी गरिरहेको अवस्थामा पारिश्रमिक लिएको होइन सुविधा लिएको हो भन्ने कुरा सान्दर्भिक हुन्न होला एउटा विषय। र अब अर्को कुरा स्थानीय तह निर्वाचन नियमावली 2073 को अनुसूची 1 मा उम्मेदवारले सार्वजनिक पदमा बहाल छैन, लाभको कुनै पनि पद मैले धारणा गरेको छैन भनेर मनोनयन पत्रमा सो घोषणा गर्नुपर्छ। यो 73 सालमा बनेको कानुन हो। त्यो बेलामा पदाधिकारी नभएकोले यो आकर्षित भएन किनभने 73 मा त कोही पनि पदाधिकारी हुनुहुन्थेन। तर त्यो बेलादेखि यो प्रचलनमा छ, यसमा कुनै विवाद आएको छैन। र त्यो सो घोषणा उहाँहरूले गरिरहँदा पदमै बहाल रहेर लाभको पद धारणा गरेर पनि सो घोषणा गरिरहँदा भोलि उजुरी पर्ने हो भने उहाँहरूको उम्मेदवारी रद्द हुने सम्भावना थियो। त्यसो भए हुनाले त्योभन्दा अगावै यी सबै कानुनी व्यवस्थाहरूलाई मध्यनजर गरेर आयोगले आचार संहितामा यो व्यवस्था राखिदियो ताकि कसैले पनि त्यो कानुनी व्यवस्थाको बर्खिलाप हुने गरी उम्मेदवारी दिन नपरोस्। अथवा यदि उहाँहरूले यदि यो व्यवस्था हामीले नगरेको भए ठुलो दुर्घटना हुन सक्थ्यो। धेरैजसो उम्मेदवारहरूको उम्मेदवारी रद्द हुने सम्भावना थियो भने अहिले आयोगले यो प्रावधान ल्याइदिएर सबैलाई एक खालको जागरण, एक खालको चाहिँ सबैलाई अवेरनेस भएको छ। आयोगले दल दर्ताको काम सम्पन्न भइसकेको तथा मतदाता नामावली अद्यावधिकको काम पनि अन्तिम चरणमा पुगेकाले मतदाता नामावली छपाई, परिचय पत्र छपाई, निर्देशिकाहरू छपाई लगायतका काम अघि बढाइने जनाएको छ। सरकारले आगामी आर्थिक वर्षमा प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा लगायत अनुदान वितरणको सीमा स्वीकृत गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सोमबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले आर्थिक वर्ष 2079-80 का लागि प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा, हिस्सा तथा वित्तीय समानीकरण अनुदान वितरणको अनुमानित सीमा स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिनुभयो। मन्त्री परिषदले नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको महाप्रबन्धकमा प्रेमराज भण्डारीलाई नियुक्त गरेको छ भने विद्युत नियमन आयोगको रिक्त सदस्य पदमा गौतम डङ्गोललाई नियुक्त गरेको छ। त्यस्तै हाइलेज एक्सपोर्ट फ्रम नेपाल टु चाइना सम्बन्धी समझदारी पत्रमा चीनसँग सम्झौता गर्न कृषि मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरिएको प्रवक्ता कार्कीले बताउनुभयो। त्यस्तै खानेपानी मन्त्रालय अन्तर्गत निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने र प्रहरी 10औं संशोधन नियमले स्वीकृत गर्ने निर्णय भएको उहाँले बताउनुभयो। बैठकले साबिक विराटनगर नगर विकास समितिको क्षेत्र संशोधन गरी हालको विराटनगर महानगरपालिकाको 4 किल्लाभित्र सीमित रहने गरी नगर विकास ऐन 2045 को दफा 4 बमोजिम विराटनगर नगर विकास समिति गठन गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा र हिस्सा एवं वित्तीय समानीकरण अनुदान वितरणको अनुमानित सीमा स्वीकृत गर्ने, नेपाल पारावान तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको महाप्रबन्धकमा भानु नगरपालिका 9 तनहुँ निवासी श्री प्रेमराज भण्डारीलाई नियुक्त गर्ने, विद्युत नियमन आयोगको रिक्त सदस्य पदमा ललितपुर महानगरपालिका वडा नम्बर 27 निवासी श्री गौतम डङ्गोललाई नियुक्त गर्ने, हाइलेज एक्सपोर्ट फ्रम नेपाल टु चाइना सम्बन्धी समझदारी पत्रमा
नेपालको तर्फबाट चिनिया समकक्षी अनुसारको तहबाट हस्ताक्षर गर्ने व्यवस्था मिलाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई स्वीकृति दिने, खानेपानी मन्त्रालय र अन्तर्गत निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने, प्रहरी 10औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने, 5औं बिमस्टेक शिखर सम्मेलनमा बिमस्टेक बडापत्र लगायत अन्य दस्तावेजहरूमा नेपालको तर्फबाट हस्ताक्षर गर्न स्वीकृति दिने, श्रीलङ्काको कोलम्बोमा 2078 चैत्र 16 आयोजना हुने बिमस्टेक सदस्य राष्ट्रहरूको 5औं शिखर सम्मेलनमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट भर्चुअल रूपमा सहभागिता जनाउन र बिमस्टेक मन्त्रीस्तरीय बैठक र बिमस्टेक परराष्ट्र सचिव वरिष्ठ पदाधिकारीहरूको बैठकमा क्रमशः माननीय परराष्ट्र मन्त्री तथा परराष्ट्र सचिव स्तरीय प्रतिनिधिमण्डलले भौतिक रूपमा सहभागी जनाउन नेपाली प्रतिनिधिमण्डल गठन गर्ने, साबिक विराटनगर नगर विकास समितिको क्षेत्र संशोधन गरी हालको विराटनगर महानगरपालिकाको 4 किल्ला भित्र सीमित रहने गरी नगर विकास ऐन 2045 को दफा 4 बमोजिम विराटनगर नगर विकास समिति गठन गर्ने, कैलालीको धनगढीमा एकीकृत फोहोर मैला व्यवस्थापन र फोहोर पानी प्रशोधन केन्द्र निर्माणको कार्य अगाडि बढाउन स्वीकृति दिने। त्यस्तै बैठकले 5औं बिमस्टेक शिखर सम्मेलनमा बिमस्टेक वडापत्र लगायत अन्य दस्तावेजमा नेपालका तर्फबाट हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ भने कैलालीको धनगढीमा फोहोर पानी प्रशोधन केन्द्र निर्माणको कार्य अघि बढाउन स्वीकृति दिने निर्णय गरेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले स्थानीय तह निर्वाचनको उम्मेद्वार छनौट सम्बन्धी मापदण्डमा सामान्य हेरफेर गर्ने निर्णय गरेको छ। सोमबार काठमाडौँमा बसेको एमाले पोलिट ब्युरो बैठकले आएका सुझावका आधारमा उम्मेद्वार सिफारिस र निर्णय सम्बन्धी विधि र मापदण्डमा सामान्य हेरफेर गर्ने निर्णय गरेको हो। बैठकले उम्मेद्वार छनौटका लागि 6 बुँदे मापदण्ड तयार पारेको एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। त्यस्तै बैठकले वैशाख 9 गते स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गर्ने निर्णय पनि गरेको छ। सोही दिन केन्द्रका तर्फबाट चुनावी घोषणापत्र र सबै स्थानीय तहहरूले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्ने निर्णय गरिएको गुरुङले बताउनुभयो। त्यस्तै पार्टीका सबै केन्द्रीय सदस्य आफू मतदाता रहेको भूगोलमा केन्द्रित हुने निर्णय गर्दै बैठकले आगामी केन्द्रीय कमिटी बैठकका लागि 11 वटा एजेन्डा तय गरेको पनि गुरुङले जानकारी दिनुभयो। 11 वटा एजेन्डाहरू हामीले पास गरेका छौँ। त्यो 11 वटा एजेन्डाहरूको आधारमा हामी केन्द्रीय कमिटीको बैठक बस्छौँ। ती आधारहरू भनेको एजेन्डाहरू भनेको पहिलो चाहिँ हाम्रो रिपोर्टिङ हुन्छ। हाम्रो भूगोलको चाहिँ पार्टीका अध्यक्षहरूले लिखित रिपोर्ट पेश गर्नुहुन्छ। त्यस पछाडि आयोग, केन्द्रीय निकाय, बाँकी निकाय र विभागहरूको कामको रिपोर्ट चाहिँ केन्द्रीय कार्यालयको तर्फबाट महासचिवले प्रस्तुत गर्नुहुन्छ। त्यस्तै प्रकारले दोस्रो चाहिँ हाम्रो रिपोर्टिङपछि पार्टीको अध्यक्षको राजनीतिक प्रतिवेदन प्रस्तुत हुन्छ। त्यो प्रतिवेदन प्रस्तुत भइसके पछाडि हामी स्थानीय निर्वाचनको तयारीतिर लाग्छौँ, त्यो एजेन्डातिर लाग्छौँ र स्थानीय निर्वाचनको योभन्दा अगाडि हामीले निर्णय गरेको स्थानीय निर्वाचनमा तहको निर्वाचनमा उम्मेदवारहरूको सिफारिसको विधि र प्रक्रिया, सिफारिस र निर्णयको विधि र प्रक्रियाको बारेमा हामीले साझा छलफल चलाएको छौँ। अस्तिको निर्णयभन्दा अझ थप चाहिँ के मात्रै भएको छ भने स्थानीय तहहरूको उम्मेदवारहरूको सिफारिस गर्दा वडाध्यक्षहरू र वडा सदस्यहरूको चाहिँ सिफारिस वडा कमिटीहरूले गर्ने र त्यसको निर्णय चाहिँ पालिका कमिटीहरूले गर्नेछ। गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको सिफारिस गाउँपालिका कमिटीहरूको सुझावमा जिल्ला कमिटीले गर्छ र चाहिँ जिल्ला कमिटीको सिफारिसको आधारमा प्रदेश कमिटीले निर्णय गर्छ। त्यसै प्रकारले नगरपालिकाको मेयर उपमेयरको हकमा पनि त्यसको निर्णय चाहिँ प्रदेश कमिटीले गर्छ र महानगरपालिकाको वडाध्यक्षहरूको हकमा र
नगरपालिकाको मेयर उपमेयर र चाहिँ अध्यक्ष र उपाध्यक्ष गाउँपालिका उपाध्यक्ष अध्यक्षको हकमा चाहिँ प्रदेश कमिटीले गर्छ। बाँकी महानगरपालिकाको मेयर र उपमेयरको चाहिँ निर्णय प्रदेश कमिटीको सिफारिसमा केन्द्रीय कमिटीले गर्छ। यो हाम्रो चाहिँ विधिवत सिफारिसको चाहिँ विधि र प्रक्रिया हो। त्यस पछाडि न्यूनतम चाहिँ हरेक चाहिँ तहको चाहिँ पदको सिफारिस गर्दाखेरि एकजना महिलासहित न्यूनतम 3 जना चाहिँ को सिफारिस गर्नुपर्छ भन्ने आज थप चाहिँ हामीले गरेका छौँ। यो एउटा चाहिँ हाम्रो उम्मेदवार सम्बन्धी आज चाहिँ थप भएको चाहिँ उम्मेदवारको चाहिँ मापदण्ड के हुन्छ भन्ने आधारमा छ हैन। उम्मेदवारहरूको मापदण्ड चाहिँ पहिलो मापदण्ड पार्टीको नीति र कार्यक्रमप्रतिको उसको प्रतिबद्धता, दोस्रो मापदण्ड जनप्रतिनिधिमा निर्वाचित भएर काम गरिरहेका व्यक्तिहरूको हकमा उनीहरूको कामको मूल्याङ्कन, र तेस्रो कुरा चाहिँ उनीहरूको कार्यक्षमता र विकास र सुशासनप्रतिको उसको दृष्टिकोण, त्यस्तै लोकप्रियता र चुनावमा विजयको सुनिश्चितको चाहिँ मापदण्ड अर्को मापदण्ड हुन्छ। र पार्टीद्वारा सञ्चालित आन्दोलनमा चाहिँ उसले लिएको यो पुर्याएको योगदान र पार्टीप्रतिको उसको निष्ठा र अनि हाम्रो संवैधानिक व्यवस्था अनुसार पनि कतिपय सन्दर्भमा हामीले सन्तुलन र समावेशतालाई पनि ध्यान दिएर उम्मेदवारहरू चयन गर्नुपर्ने हुन्छ। उम्मेदवारहरूको मापदण्ड चाहिँ यही 6वटा मापदण्ड हो हैन। त्यस पछाडि हामी चुनावको स्थानीय तहको चुनावको घोषणापत्र तयार गर्छौँ। घोषणापत्रको हाम्रो कार्यशालाबाट मस्यौदा तयार भइसकेको छ र यो पार्टी स्थापना दिवसको दिनमा हामीले वैशाख 9 गते केन्द्रमा चाहिँ केन्द्रीय कमिटीको तर्फबाट स्थानीय तहको निर्वाचनलाई घोषणापत्र जारी गर्छौँ हामी। त्यही दिनमा चाहिँ प्रत्येक पालिकामा 753वटै पालिकाहरूमा चुनावी प्रतिबद्धता पत्र पनि सार्वजनिक गर्छौँ हामी। र यसरी चाहिँ चुनावको चाहिँ घोषणापत्र प्रतिबद्धता पत्र तयार गरिसके पछाडि स्थानीय तहको चुनावमा चाहिँ केन्द्रीय नेताहरूको भूमिका के हुन्छ भन्ने सवालमा पनि हामीले चाहिँ अर्को चाहिँ एजेन्डा पास गरिरहेको छौँ। त्यो भनेको चाहिँ स्थानीय तहको निर्वाचनमा आफ्नो विभागीय या चाहिँ अरू कामहरू बाहेक त्यो काममा असर नपर्ने गरेर सबै जुन भूगोलमा चाहिँ उसको मतदाता छ, आफू मतदाता रहेको भूगोलमा रहेर यो पार्टी कामको निर्वाचनमा चाहिँ पार्टीको नेतृत्व गर्ने, पार्टी कामको समन्वय गर्ने काम चाहिँ गर्नुहुनेछ हाम्रो केन्द्रीय कमिटीको सबै सदस्यहरूले भन्ने चाहिँ छ। र पार्टीको क्यालेन्डर निर्धारण गर्ने र पार्टी स्थापना दिवस मनाउने, पार्टी स्थापना दिवस मनाउँदाखेरि अघि नै भने जस्तो केन्द्रमा चाहिँ घोषणापत्र जारी गर्ने त्यही दिनमा, प्रदेशको स्थानीय तहमा पालिकाहरूमा 753वटै पालिकाहरूमा उसको प्रतिबद्धता पत्र चाहिँ जारी गर्ने, र त्यही दिनमा चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने दिन पनि हुन्छ। पालिका लेभलमा पनि हुन्छ, त्यो केन्द्रीय लेभलमा पनि हुन्छ। एमालेको केन्द्रीय कमिटी बैठक चैत्र 9 र 10 गते बस्ने तय भएको छ। नेपालमा थप 45 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2978 पीसीआर परीक्षणका क्रममा 41 जना र 1774 एन्टिजेन परीक्षणका क्रममा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाका कारण सोमबार पनि कसैको मृत्यु भएको छैन। थप 147 जना कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,63,111 जना निको भएका छन्। हाल नेपालमा 3,135 सक्रिय संक्रमित आइसोलेसनमा र 106 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले स्थानीय निर्वाचनका लागि निर्वाचन आयोगले सार्वजनिक गरेको तालिकाप्रति आपत्ति जनाउनु भएको छ। काठमाडौँमा सोमबार बसेको एमाले पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै ओलीले उम्मेदवारी मनोनयनको समय 2 दिन तोक्ने र उम्मेदवारी दिन पदाधिकारीहरूले राजीनामा दिनुपर्ने लगायतका आयोगको व्यवस्थाप्रति आपत्ति जनाउनु भएको हो। ओलीले केन्द्रमा र प्रदेशमा राजीनामा गर्नु नपर्ने तर स्थानीय तहमा राजीनामा गर्नुपर्ने प्रावधान उचित नरहेको भन्दै आयोगको क्रियाकलाप एमाले विरुद्ध रहेको धारणा राख्नुभयो। उहाँले स्थानीय तह निर्वाचनको तयारीका विषयमा आयोगले गठबन्धन दलसँग मात्र परामर्श लिएको आरोप लगाउनुभयो। त्यस्तै उहाँले अहिलेको अवस्थालाई मध्यनजर गर्दा कलात्मक ढङ्गले निर्वाचन सार्ने प्रयास भइरहेको टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीले यसपालिको निर्वाचनमा मतपेटिकालाई आँखाबाट ओझेल गर्न दिन नहुने बताउनुभयो। उहाँले एमालेको सांसद सम्बन्धी मुद्दालाई प्रभावित पार्नका लागि सत्ता गठबन्धनले प्रधान न्यायाधीशमाथि महाभियोगको प्रस्ताव अघि सारेको उल्लेख गर्नुभयो। त्यस्तै अध्यक्ष ओलीले आफ्नो पार्टी फुटाउन सभामुखले भूमिका खेलेको दोहोर्याउनुभयो। माथि केन्द्रमा गठबन्धनको सरकार छँदैछ, प्रदेशहरूमा पनि गठबन्धनकै सरकार छँदैछ। त्यस कारण त्यहाँ राजीनामा गरिरहनु नपर्ने, सरकारी सुविधा उपयोग गर्न मिल्ने, गाडी प्रयोग गर्न मिल्ने, अरू प्रयोग गर्न मिल्ने
सुविधाहरू प्रयोग गर्न मिल्ने, तर स्थानीय निकायमा उहाँहरूको त्यस प्रकारको वर्चस्व छैन भन्ने उहाँहरूलाई लाग्यो। त्यसकारण यहाँ गठबन्धनको वर्चस्व नभएको हुनाले त्यो रिक्त गर्नुपर्छ र त्यो पद अनुसार नै जान दिनु हुँदैन। यसबाहेक अरू कुनै पनि यसमा स्थानीय तहको सरकारको कार्यकारिणीलाई रिक्त गर्नुपर्ने कुनै तात्विक अर्थ अथवा त्यसको आवश्यकता, त्यसको औचित्य कतैबाट पुष्टि नै हुन सक्दैन। र यति महत्त्वपूर्ण विषयमा गठबन्धनसँग भेटी परामर्श हुने, राजनीतिक दलहरूसँग परामर्श नहुने, गठबन्धन बाहेकका दलहरूसँग परामर्श नहुने यो तरिका ठिक भएन। यो निर्वाचनकै प्रसङ्गमा पनि हामी लक्षणहरू देख्न सक्छौँ कि के लक्षणहरू प्रकट भइरहेका छन्, ती लक्षणहरू हामी देख्न सक्छौँ। लक्षणहरू स्वस्थ खालका लक्षणहरू छैन। त्यसभन्दा अघि पनि हामीले देखेका छौँ हाम्रो पार्टी विभाजन गर्नका लागि एकातिर सभामुखले अरूको चाहिँ पार्टीले निर्णय गरेको होइन, व्यक्तिले सूचना पठाएको भन्छ। व्यक्तिको सूचनालाई आधार मानेर सभामुखले त्यसलाई अगाडि बढाएको छ, सूचना फरवर्ड गरेको छ, सूचना टाँसेको छ। तर हाम्रा साथीहरू निष्कासित हुनुभएको छ, सांसदबाट निष्कासित हुनुभएको छ, प्रदेश सभाबाट निष्कासित हुनुभएको छ। तर हाम्रो केन्द्रीय कमिटी बसेर विधिवत निर्णय गरेका कुराहरूलाई सभामुखले सूचना घटाउने, लम्ब्याउने, एकातिर सभामुखले लम्ब्याउने, अर्कातिर निर्वाचन आयोगले हतारो, निर्वाचन आयोगको दल दर्तामा हतारो। जब त्यहाँ डिबेट देखियो भने अध्ययन गर्नु पर्थ्यो नि त, निर्वाचन आयोग अध्ययन गरे, हतारो देखियो निर्वाचन आयोगलाई दल दर्ता, अत्यन्तै हतारो देखियो। तर सभामुखलाई निर्वाचन आयोगबाट दल दर्ताको हतारोमा साथ गरियो। यो पनि निर्वाचन आयोगले पनि गठबन्धनसँग, सत्ता गठबन्धनसँग परामर्श भित्री गरेको देखिन्छ। त्यो दबाब त्यहाँ परेको देखिन्छ। त्यस घटनामा सभामुखलाई विलम्ब गर्न पनि दबाब परेको देखिन्छ र सभामुखले उत्साहपूर्वक ढङ्गले त्यस व्यतिथिलाई अगाडि बढाएको, व्यतिथि सिर्जना गरेको देखिन्छ। यो खालि निर्वाचनको प्रसङ्गमा आएका कुरा र निर्वाचन आयोगले पनि दलहरूसँग परामर्श गर्नुपर्छ। अनि चुनाव चिन्हको सधैँको रङ बदल्नु किन पर्यो, दलहरू पनि जुन पर्दैन, कस्तो स्वेच्छाचारिता हो यो? गठबन्धनसँगको भित्री परामर्शबाट भएका छन् यी सबै कामहरू। त्यसकारण निर्वाचन आयोगले सत्ता गठबन्धनसँग भित्र परामर्श गरेर हरियो निलो रङ राख्न पर्ने, रङ बदल्न पर्ने। अनि अहिलेसम्म रङको कारणले चुनाव चिन्ह चिनिएन भन्ने पनि गुनासो जनताबाट कहीँ आएर, कुनै मतदाताबाट कहीँ आएर हामीले रङको कारणले चिनेनौँ, रङको कारणले कन्फ्युजन हो भन्ने कुरा त आएन। त्यसकारण रङ बदलेर हरियो रुख चाहिँ किन राख्नु पर्यो? चिन्हमा हरियो रुख चाहिँ किन राख्नु पर्यो? यसपल्ट हामी मतपेटिका आँखाबाट ओझेल हुन मन्जुर गर्दैन, किनभने हामी षड्यन्त्रभित्र छौँ। हाम्रो आँखा अगाडि मतपेटिका हुनुपर्दछ, हाम्रो आँखा अगाडि मत हालिनु पर्दछ, हाम्रो आँखा अगाडि मतपेटिकाको सुरक्षा हुनुपर्दछ र मतपेटिका काउन्टिङ अन्त्य नभएसम्म हामी छँदैछौँ। विश्वास गर्नुहोस् न, कस्तो यस्तो भन्ने कुरा हुँदैन। विश्वास हुने भए यी सबै कुरा केही गर्नै पर्दैन। अझै पनि निर्वाचन टार्न
टाल्ने निर्वाचन नगराउने फरक धकेल्ने तर कलात्मक ढङ्गले कलात्मक भनेको के भने षड्यन्त्रपूर्ण कला भनेको षड्यन्त्र भित्रभित्र त्यस ढङ्गले कलात्मक ढङ्गले निर्वाचन सार्ने प्रयास हाम्रो पार्टीबाट अनुशासनको कारवाही गरेर निष्कासन गरिएका 14 जनाको मुद्दा सुनवाईमा छ भोलिपल्ट पेशमा चढ्दैछ भनेपछि अघिल्लै दिन सत्ता गठबन्धनले बैठक गर्ने र यदि प्रधान न्यायाधीशमाथि महाभियोग नलाउने हो भने हामीलाई मुद्दा हराउने हो भन्ने अनुमान त्यस्ता फितला कुराहरूका आधारमा देखाउनलाई त विभिन्न 22वटा मुद्दा कि कतिवटा मुद्दा छन् देखाउनलाई त अनेक मुद्दा तयार गर्न सकिएको तर यथार्थ चाहिँ के हो तिनी मुद्दा जस्तै कुरा हो मुद्दा होइन भोलिपल्ट आइतबार फागुन 1 गते आइतबार लगाइने मागेको थियो दबावमा न्यायालय पर्नु हुँदैन प्रलोभनमा पर्नु हुँदैन तर यहाँनिर के छ भने महान पदकसँग न्याय साटिने र पदक विभूषण आदि न्यायाधीशले मुद्दा फैसला गरेर तुरुन्तै सरकारले महान पदक पदवी सरकारले दिने त्यो मान्छेलाई दिने जसले परवादेशी असंवैधानिक काम गरेछ त्यसलाई दिने र ती व्यक्तिहरूले सहज ढङ्गले त्यसलाई स्वीकार्ने कि हामीले सरकारको काम गरिदिएकै हो त्यसकारण यो यसका हकदार हामी छौँ भने चाहिँ गरेर व्यवहारिक अभिव्यक्ति त्यही अध्यक्ष ओलीले अहिले देशभर एमाले प्रवेश गर्नेको लहर चलेको भन्दै एमाले प्रतिको भरोसा बढाउने काम गर्नुपर्ने बताउनुभयो। सन्ताउन्नौ अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्रसङ्घले सन् 1965मा जातीय विभेद उन्मूलन सम्बन्धी महासन्धि पारित गरी जाति तथा रङ्गभेद उन्मूलन दिवसको रूपमा मनाउने घोषणा गरेको थियो। नेपालले भने यो महासन्धिलाई सन् 1971मा मात्रै अनुमोदन गरेको थियो तर यो दिवस भने सन् 1966देखि हरेक वर्ष मार्च 21 तारिकमा मनाउने गरिन्छ। दिवसको अवसरमा विभिन्न सङ्घ संस्थाले संयुक्त रूपमा काठमाडौँको भ्रिकुटी मण्डपदेखि शान्ति बाटिकासम्म प्रभात फेरीको आयोजना गरेका थिए। प्रभात फेरीपछि आयोजित सभामा सरकारवालाहरूले जातीय विभेद र छुवाछुतबाट अपहेलित र अपमानित हुन नहुने बताएका थिए। कार्यक्रममा राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले जातीय विभेद उन्मूलन दिवस मनाउन थालेको 2 दशक पुग्दा विभेद उन्मूलनका लागि प्रभावकारी काम गर्नुपर्ने बताउनुभयो। दलित समुदायका व्यक्तिमाथि अझै पनि कुनै न कुनै रूपको विभेद भइरहेको उहाँको भनाइ छ। ती परिवर्तन खोजिराखेका छौँ र नेपालको सन्दर्भमा 21 मार्च हामीले मनाउन थालेको करिब 20-21 वर्ष भएको छ र यो 20-21 वर्षको अवधिमा हामीले अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसलाई अझै कसरी सार्थक बनाउन सक्छौँ, कसरी अझै दलितहरूले अधिकार प्राप्त गर्ने खालको परिस्थिति निर्माण गर्न सक्छौँ, यसका लागि एउटा अत्यन्तै होत्लिनुपर्ने एकदमै चिन्तन मनन गर्नुपर्ने र यसका सहयात्री अथवा आन्दोलनकर्मीहरू मुक्तिका लागि नेतृत्व गरिराख्नुभएका नेताहरूले आफूलाई समीक्षा गर्नुपर्ने, हामीले के कारणले यो आन्दोलनलाई थप उचाइमा पुर्याउन सकेनौँ, के कारणले हामीले थप दलितहरूका हक अधिकार प्राप्तिका लागि थप भूमिका खेल्न सकेनौँ अथवा के गर्नु पर्थ्यो, के कारणले हामीले दलितहरूलाई अझै अधिकार सम्पन्न बनाउनका लागि भूमिका खेल्न सक्छौँ भन्ने विषयमा व्यापक विमर्श, व्यापक छलफल बहस गर्नुपर्ने दिनका रूपमा हामीले यसलाई लिनुपर्छ र म यो दलित समुदायको नेतृत्वलाई अनुरोध गर्न चाहन्छु कि हामीले जसरी एउटा रीतिथितिका लागि
श्रमिक जनताहरूको अधिकार हनन भयो भनेर भनिराखेका छौँ र हाम्रो आन्दोलन, हाम्रो यात्रा निरन्तर रूपमा जारी छ। जातीय भेदभाव गर्न नपाइने स्पष्ट कानुनी व्यवस्था भए पनि जातीय भेदभाव तथा छुवाछुतका घटना भइरहेका छन्। 2062-63 सालको जनआन्दोलनपछि पुनस्थापित संसदले 2063 साल जेठ 16 गते नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो, तर अहिले पनि छुवाछुतका घटना हुने गरेका छन्। युवा उद्यमशीलता प्रवर्धनका उद्देश्यले कनेक्ट इनको तेस्रो संस्करण अन्तर्गत तेस्रो अन्तर्राष्ट्रिय उद्यमशीलता सम्मेलन बुधबार आयोजना गरिने भएको छ। क्लक वी बिजनेस इनोभेशन्स र काठमाडौँ स्थित भारतीय दूतावासको सहकार्यमा चैत्र 9 गते सम्मेलनको आयोजना गर्न लागि सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको हो। सम्मेलनमा 300 भन्दा बढी नेपाली तथा भारतीय स्टार्टअप उद्यमी, लगानीकर्ता, विज्ञ, उच्च पदस्थ नेपाली तथा भारतीय अधिकारीको सहभागिता हुने बताइएको छ। सम्मेलनमा उत्कृष्ट 4 उद्यमीले नेपाल र भारतका प्रख्यात उद्यमीका बीच आयोजना हुने अन्तिम प्रतिस्पर्धामा आफ्नो व्यावसायिक विचार प्रस्तुत गर्ने नेपालका लागि भारतीय दूतावासका प्रथम सचिव अभिषेक उपाध्यायले जानकारी दिनुभयो। Of our techies, so to say, in various parts of Nepal, explore the talents that they have, then identify them, bring them to a stage where they can have the capacity to turn their talents and capacities into businesses, and then connect them to potential sources of funding, potential markets and ideas. And this is where I think Connect-In was conceived, and this has also been done for the 3rd edition. As you just saw, across Nepal a number of startup ideas were screened, some were shortlisted and trained, and finally 4 have been identified which will be presenting or pitching, so to say, their ideas during the conclave. That's the first part. The second part is the ideas exchange, which is going to take place during the finale through panel discussions, through eminent entrepreneurs sharing their own startup stories, how they became like billion-dollar companies from starting with a few thousand rupees or a few $1,000s. So those stories will be shared during the conclave. And of course the third part, which will happen after the finale on 20th April, which is the Ideathon. And there also the idea of Ideathon is to identify 4 sectors where people in our country, and people by people I mean policymakers in our 2 countries, they think that there are significant gaps in these 4 domains which can be bridged if we have the right technological input. And therefore the idea is to encourage our youngsters to find solutions, tech-enabled solutions in those 4 domains. And for your consumption, I could share the 4 domains that we have identified jointly are cross-border commerce, which is basically trade. सम्मेलनको सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले संयुक्त रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेको छ। गिरिजाप्रसाद कोइरालाको 12औं स्मृति दिवसका अवसरमा नेभी संघले काठमाडौँको शान्ति बाटिकामा दीप प्रज्वलन गरेको छ। कार्यक्रममा कंग्रेसका नेता शशाङ्क कोइराला लगायतले गिरिजाप्रसाद कोइरालाको तस्बिरमा माल्यार्पण गरेका थिए भने उहाँको योगदानको चर्चा गरेका थिए। कंग्रेस नेता कोइरालाले पार्टी र देशलाई बलियो बनाउन गिरिजाप्रसाद कोइरालाले योगदान गर्नुभएको बताउनुभयो। उमेर ढलिसकेपछि उहाँले जति काम गर्नुभयो नेपालमा सायद कसैले गर्न सकेका छैन। सुशील कोइरालाको मलाई स्मरण आउँछ, उहाँले संविधान दिनुभयो, ठुलो काम गर्नुभयो। तर गिरिजाप्रसाद कोइरालाले आफ्नो जीवनभर सङ्घर्षपूर्ण जीवनमा बिताउनुभयो। पहिले उहाँले सङ्गठनको बागडोर आफ्नो हातमा लिनुभयो र ठाउँ ठाउँमा गएर सङ्गठनले विस्तार गर्ने योगदान गिरिजाप्रसाद कोइरालाको छ। दोस्रो, उहाँले अघि भर्खर दिपकजीले भनिहाल्नुभयो, माओवादी जुन हतियार बोकेर जङ्गलमा थिए उनीहरूलाई मूल धारमा ल्याउन सक्न उहाँले सफलताका साथ अवतरण गराउनुभयो। तेस्रो कुरो, राजतन्त्रलाई हटाएर गणतन्त्र स्थापना गर्ने पनि गिरिजाबाबुको ठुलो देन थियो।
2047 सालको आन्दोलन, 2062-63 सालको दोस्रो जनआन्दोलन, दशक लामो माओवादी सशस्त्र द्वन्द्वलाई शान्तिपूर्ण रूपान्तरण, 12 बुँदे सम्झौता लगायत नेपाली राजनीतिका महत्त्वपूर्ण कालखण्डमा गिरिजाप्रसाद कोइरालाको भूमिका महत्त्वपूर्ण छ। 5 पटक मुलुकको प्रधानमन्त्री बन्नुभएका कोइरालाको निधन 2066 साल चैत्र 7 गते भएको थियो। प्रहरी प्रधान कार्यालय नक्सालले म्यादी प्रहरी सम्बन्धी सूचना प्रकाशन गरेर भर्नाका लागि आवेदन खुलाएसँगै उदयपुरमा पनि आवेदन दिनेको भिड लागेको छ। म्यादी प्रहरीमा आवेदन दिने पहिलो दिन जिल्ला प्रहरी कार्यालय उदयपुरमा करिब 500 जनाले आवेदन भरेका छन्। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन सुरक्षार्थ सरकारले 1 लाख म्यादी प्रहरी भर्ना गर्ने दरखास्त आह्वान गरेकोमा उदयपुरमा यस वर्ष 958 जना म्यादी प्रहरी भर्ना लिने जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। आवेदन दिने पहिलो दिन उदयपुरमा 130 जना महिला र 352 जना पुरुषले आवेदन दर्ता गराएको जिल्ला प्रहरी कार्यालय उदयपुरका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमले बताउनुभयो। म्यादी प्रहरीमा आवेदन दिने अन्तिम मिति चैत 11 सम्म रहेको छ। त्यसका लागि 18 वर्ष उमेर पुरा भई 54 वर्ष ननागेको हुनुपर्ने प्रहरीले जनाएको छ। म्यादी प्रहरीमा भर्ना भएपछि 40 दिनको तलब सुविधा, रासन र यातायात खर्च पाउने उल्लेख छ।